हेलो गाइज नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ फर्स्ट ब्लग हो गाइज 7RR ब्लगबाट। हामी चाहिँ आज म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारमा छौँ गाइज। बेनी बजार रहेको छ, यो देख्न सक्नुहुन्छ बेनी बजार हो गाइज। गाइज म आज चाहिँ तपाईहरुलाई कुशमा ज्ञातिको लामो झोलुङ्गे पुल घुमाउन जाँदैछु। हामी कुशमातिर जाँदैछौँ गाइज। हामी चाहिँ बागलुङ हुँदै कुशमा जानेछौँ। त्यो बेलामा चाहिँ बागलुङको केही ठाउँहरू पनि म तपाईहरूलाई घुमाउने नै छु। मेरो चाहिँ यो फर्स्ट ब्लग हो गाइज, सबैजनाले हेरेर साथ दिनु होला। त्यस्तै गरी मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यस्तै भिडियोहरू आउँदै गर्छ गाइज। सबैजनाले यहाँ साथ सपोर्ट गरिदिनु भयो भने त्यस्तै गरी लाइक सेयर कमेन्ट पनि गर्नु होला। हामी चाहिँ बेनी बजारमा छौँ अहिले। तपाईँहरूलाई बेनी बजार पटक सबै घुमाएर देखाउनेछु। हेर्नुहोस् कस्तो लाग्छ भिडियो, साथ सहयोग गर्नु होला गाइज भन्दै म चाहिँ तपाईँहरूलाई बेनी बजार घुमाउन गइरहेको छु चाहन्छु गाइज। हामी चाहिँ वीरेन्द्र चोक आइपुग्न लाग्यौँ। वीरेन्द्र चोकबाट एकपटक राउन्ड लगाएर चाहिँ न्यू रोडको बाटो हुँदै माथि क्याम्पस चोकसम्म पुग्नेछौँ। क्याम्पस चोकबाट चाहिँ तपाईँको हामी बागलुङतिर लाग्ने नै छौँ। वीरेन्द्र चोक गाइज, यो चाहिँ वीरेन्द्र चोक हो। यस पछाडि न्यू रोड सुरु भयो, हुलाक चोक हुँदै न्यू रोड। न्यू रोड गाइज, न्यू रोडमा चाहिँ आज भिडभाड नै रहेछ। रोड भिडभाड छ गाइज। व्यापारको माहौल छ भन्नु पर्यो। व्यापारको माहौल राम्रै रहेछ आज। मान्छेहरूको चहलपहल पनि धेरै नै छ। चाहिँ बागलुङतिर जाँदैछौँ। अब चाहिँ बागलुङ म्याग्दी खोला पुल आउनेछ गाइज। म्याग्दी खोला पुल, म्याग्दी खोला पुल गएर कालीगण्डकीमा मिसिएर कालीगण्डकी भएर जान्छ यो पुल चाहिँ। म्याग्दीमा चाहिँ गाई गोरुहरू धेरै, छाडा गोरुहरू धेरै देख्न पाइन्छ गाइज। पुलहरूमा यसै बसिरहेका छन् अहिले। पेट्रोल हाल्नु पर्ने छ, पेट्रोल बागलुङ गएर हाल्नु पर्ला। हालेर त्यस पछाडि हामी गइन्छ गाइज। बागलुङतिर जाने क्रममा छौं भन्नु पर्यो। यहाँनिर चाहिँ माथिबाट बाटो झरेको झरे गर्छ, बाटो कहिले बन्द हुन्छ पत्तै हुँदैन। माथिबाट झरेर बाटो ब्लक भएको भए गर्छ, एकदम रिक्स एरिया छ। यहाँबाट चाहिँ अहिले चाहिँ बाटो अलिकति राम्रो नै बनाएको छ, तर कहीँ कहीँ चाहिँ एकदम अब यहाँनिर चाहिँ तपाईँको बाटोहरू कहिले राम्रो हुने भएन। यहाँनिर चाहिँ बिग्रेको बिग्रै, कहिले बनाउने हो। बाटो अप्ठ्यारो छ, बाटोमा छ, बाटो चिप्लो पनि छ। ये छोड़ेर अब घुम्दै घुम्दैन बाइक कता घुमाउने। गाइज हामी चाहिँ लामो झोलुङ्गे पुल जाने बाटो यही हो। अब यहाँबाट छिर्ने हो। हामी चाहिँ आज यहाँ पस्दैनौ। पारी रेस्टुरेन्टहरू छ, रेस्टुरेन्ट छ, खाना जाने पारी गाउँ छ, गाउँतिर जाने काम पर्छ। पुलमा पनि कुनै दिन आउने हो गाइज, हैन। अब चाहिँ बागलुङ कालिका 7RR बागलुङ कालिका मन्दिर यही हो, प्रवेशद्वार भन्छ यसलाई, बागलुङ कालिका मन्दिर। अब यहाँबाट भित्र नि कुनै दिन गइएला गाइज, आज चाहिँ नजाउँ होला। यो टर्निङ हानेर अहिले दिउँसो मन्दैन, यो बेला पूजा हुन्न क्या खासै। यो बेलामा यो पूजा गर्ने बेला होइन नि त यो। हामी चाहिँ मालडुङ्गातिर प्रस्थान गर्दैछौँ अहिले। ओ बन्दर, यो चाहिँ लामो पुल भयो गाइजी, हेर्नुहोस्। हामी चाहिँ यो पुलको मुनिबाट 7RR जाँदैछौँ। हामीलाई त चेकिङ गर्दैन ठुलो मान्छेहरूलाई, सर र जाने हो गाइज। अरू बाउहरूलाई चेकिङ गर्ने। मेरो लाइसेन्सको टाइम सिद्धि हो। चेकिङ गऱ्यो भने ल भाइ अब रिन्यू गर्ने बेला भएछ भन्छ के अरे। ए लाइसेन्सको टाइम रिन्यू गर्ने बेला भयो क्या, टाइम सिद्धि आयो क्या, एक्सपायर भएको लाइसेन्स। के अरे रिन्यू गर्नुहोस् भाइ, रिन्यू गर्ने बेला भएर चाहिँ भन्छ, एक दुईचोटिले छोडिदिन्छ। अनि त्यस पछाडि गएर झोला सुदीपमा राखेका बाटो चाहिँ, तर कुसमा बाग्लुङको बाटो चाहिँ बेनीको भन्दा चाहिँ धेरै नै राम्रो छ गाइज। कुसमा गाइज, कुसमा कुसमाको बाटो हेर्नु सक्नुहुन्छ। तपाईँको डबल लेन छ, डबल लेन। त्यस्तै गरी हेर्नु बाटो कति राम्रो छ। बेनी चाहिँ त्यति राम्रो छैन बाटोहरू। यहाँको चाहिँ टप्प बिचमा बिरुवा So guys, I'm Kushma this just the wrong way. So this I'm Jack Kushma Sivalai Chokdehi. अहिले चाहिँ हामी लामो झोलुङ्गे पुलतिर जाँदै छौं. लामो झोलुङ्गे पुल जाने बाटो. झोलुङ्गे पुलबाट चाहिँ हामी पारी तपाईको ज्ञाति पर्वत ज्ञाति फलेवास जाने बाटो त्यही हामी चाहिँ जाने छौं. फलेवास हुने जाने बाटो त्यही बाटो नै पर्ने छ. पर्वत को दक्षिण भेग जाने बाटो दे हामी चाहिँ मेरो गाउँमा ला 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 गाइस ला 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 म चाहिँ पुलमा जाँदै छु गाइस. उताबाट गाडी स्कुटर आइराछ. यो चाहिँ वन लाइन पुल हो गाइस. त्यसले गर्दा उताबाट आएको बाइक स्कुटर लो आएको बेला चाहिँ यताबाट जानु मिल्दैन. त्यसले गर्दा चाहिँ उताबाट कोही आउँदै रहेछ भने चाहिँ वेट गर्नुपर्ने हुन्छ. कहिलेकाहीँ उताबाट आउने यताबाट जानु पर्यो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ. पुल अलिकति साँगुरो छ. यहाँ चाहिँ अलिकति चिप्लो पनि छ गाइस. बाइक चिप्लो गर्ने डर हुन्छ. त्यहाँदेखि गगुरेर हुन्न साइड लाउनु न. साइड हो त्यसरी बस्नुस् का त बाबु. साइड लाग्दैन का त्यसलाई त तर्काउनु हो. ल ल ल यहाँ को भ्यू देखना सक्नुहुन्छ गाइस. एकदमै राम्रो छ. यहाँबाट आजको मौसम पनि छ देखिएको छ. यसले गर्दा भ्यू पनि एकदमै राम्रो देखिया छ दा गाइस. पुलबाट हेर्न सक्नुहुन्छ. पुल पनि खाली खाली जस्तो छ. भर्खर पुल पार गरियो. गाडी नि के गरेर रोक्छ यार. हुन्छ नि एउटा रोक्ने ठाउँ पनि. गाइस म चाहिँ घर आइपुगे। घर आइपुगेको छु। भोलि मात्रै म यहाँबाट चाहिँ फेरि तपाईको बेनी जाने छु। भोलि जादाको बाटोको भिडियोहरु पनि तपाईहरुलाई देखाउने नै छु। गाइस आजलाई चाहिँ म यहीसम्म सँगसँगै भोलिको भिडियो आउने छ। गाइस म चाहिँ फर्किदैछु। आज चाहिँ झलुङ्गे पोलमा बाट तपाईको स्कुटर डबल परेको छ गाइस। आज गाह्रो भयो चाहिँ क्रस हुन के रहेछ। हेरौँ गाह्रो पर्ने भयो। स्कुटर आइरहेछ गाइस। यताबाट बाइक डबल भइरहेछ। रिल्याम हुने भयो गाइस। जान्छ होला। तेरी बार बार देखिए ना कि ठ्याक्कै झेकिएको बेला परेछ। यहाँबाट राम्रो देखिएको छ गाइस। कुष्माको भ्यू सफा भ्यू राम्रो देखिएको छ। डबल पऱ्यो अलिकति समस्या भयो। जोस् भ्यू राम्रो देखिएको छ। कुष्मा बजार पारेको चाहिँ कुष्मा बजार ज्ञातीबाट जाँदैछु म। Check in. तराईतिर अलि डर हुन्छ के र यहाँ त हैन यस्तो हो दादा। कस्तो भने चाहिँ हामीले आफू सेफ भएको राम्रो। हजुरको पर्ससँगै हामीले समात्नु खास मिल्दैन के। हामी कानुनले पनि मिल्दैन। हजुरले को यो जस्तो मैले हजुरको व्यक्तिगत जीवनमा जान मिल्दैन हैन। हजुरको चाहिँ नि यो बाइकको लाइसेन्स र बाइकको बिल बुक दुईटा कुरा मात्रै हो नि। हामीले अरु जिन्दगीमा तपाईले यत्रो सुन किन लगाउनु यत्रो राम्रो घडी किन लगाउनु हामी कहाँ भन्न मिल्दैन। त्यो पर्सनल लाइफ हो नि त हैन। त्यही भएर हस् थ्यांक यू। हुन्छ चेक जाँच गराइदिनु भयो। धन्यवाद। यात्रा सुरक्षित यात्रा। आजलाई हैन सधैँलाई फेरि है। आजलाई मात्रै हैन। ले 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 ओ ओ ओ चिप्लिहाल्छ क्या यो टायरहरू। त्यही भएर स्पीड अर्को चाहिए हुन्छ के बाइक को तो यो ठोकिन्छ केटो बिचारा खासै चलाउन जान्दैन हुन्छ। गाइस आजलाई चाहिँ यति नै, आजको यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला, लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। त्यस्तै गरी मेरो युट्युब च्यानल 7RR ब्लग लाई सपोर्ट गर्दै जानु होला भन्दै आजको लागि भिडियो यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते सबैजनालाई।